शांति। इस देहबाट अलग सर्व आकर्षणहरूबाट पर चम्किलो श्वेत वस्त्रधारी ब्रह्मा बाबा समान विश्व सेवाधारी मां डबल लाइट फरिश्ता हूं। सूक्ष्म वतन निवासी बाप दादा को संपूर्ण आभाले आलोकी मां देवदूत हूं। मां सर्वहिताय दैहिक स्वार्थ भन्दा पर समस्त विश्व को निस्वार्थ निष्काम र निशर्त सेवा गर्ने मां विश्व कल्याणी फरिश्ता हूं। स्वयं भगवान को शक्ति र वरदान समस्त विश्वमा प्रसारित गरेर भगवान को दिव्य सन्देश जन जनमा फैलाउने भगवान को शांति दूत हूं। सर्वगुण र सर्वशक्ति संपन्न भएर विश्व सेवा को महान अभियान का लागि मां सृष्टि रूपी कल्प वृक्षतर्फ प्रस्थान गर्दछु। मां कल्प वृक्षको जरामा एकाग्र चित्त र एक रस स्थितिमा विराजमान छु। मां इस सृष्टि रूपी कल्प वृक्षको आधार मूर्त र उद्धार मूर्त आत्मा हूं। स्वयं शिव बाबाले मलाई ब्रह्मा बाबा मम्मा दादीहरू र पवित्र ब्राह्मण परिवारको साथमा कल्प वृक्षको
फेदमा बसाउनु भएको छ। बाबाले मलाई सम्पूर्ण कल्पवृक्षको कल्याणको जिम्मेवारी दिनुभएको छ। बाबाले मलाई स्मृति दिलाउनु भएको छ, मिठे बच्चे, तिमी पूर्वज हौ। तिम्रो कर्तव्य हो सारा आत्माहरूलाई सकाश दिनु। तिम्रो जिम्मेवारी हो सर्व आत्माहरूको कल्याण गर्नु। संसारका सर्व आत्माहरूको दृष्टि तिमी माथि छ। तिमी नै उनीहरूको कल्याण गर्ने निमित्त हौ। तिमीद्वारा नै उनीहरूलाई मुक्ति, जीवन मुक्ति प्राप्त हुनु छ। त्यसैले म पूर्वज आत्मा कल्पवृक्षको जरामा बसेर सारा वृक्षलाई सुख, शान्ति, आनन्द, प्रेम र शक्तिको सकाश दिइरहेको छु। मेरो एक एक संकल्पको वाइब्रेशन कल्पवृक्षको एक एक पातसम्म गइरहेको छ। मेरो श्रेष्ठ अवस्था मेरो स्वमानयुक्त विचारले सारा कल्पवृक्षलाई श्रेष्ठ भाइब्स प्रवाहित गरिरहेका छन्। यी शुद्ध प्रकम्पनले हरेक हंगाबिकाहरूको माध्यम हुँदै
सर्व आत्माहरू रूपी पातहरूलाई पवित्र बनाइरहेका छन्। बाबाले जुन गुण र शक्तिहरू म भित्र भर्नु भएको छ, यिनीहरूलाई म सारा विश्वभरि प्रसिद्ध गरिरहेको छु। म मास्टर विश्व कल्याणकारीको श्रेष्ठ सोमानमा स्थित भएर विश्वको ग्लोबलाई आफ्नो हातमा लिएर सर्व आत्माहरूलाई सकाश दिइरहेको छु। मेरा सम्पूर्ण लौकिक घर परिवार र आफन्तजन मेरा अलौकिक परिवार विभिन्न उलझन, बंधन, विघ्न, विपरीत परिस्थिति र समस्यामा परेका सम्पूर्ण दुखी, निराश, चिन्तित, अशान्त आत्माहरूलाई म पवित्रता र शान्तिका शक्तिशाली किरणहरूद्वारा आलोकित गरिरहेको छु। शिव बाबाबाट प्राप्त अनन्त शक्तिका किरणहरूलाई समस्त मानवतामाथि बर्साइरहेको छु। मबाट शुभ भावना र शुभकामनाले युक्त शुद्ध किरणहरू पाएर यी सबै आत्माहरू शान्त र पवित्र बन्दै गइरहेका छन्।
उच्चतर श्रेष्ठ संकल्पबाट यिनीहरूको कल्याण गरिरहेको छु। यी सर्व आत्माहरूका विकर्मलाई दग्ध गरिरहेको छु। सबैले सुख, शान्ति, आनन्द, प्रेमका शुद्ध भाइब्रेशन्सलाई महसुस गरेर तृप्त भइरहेका छन्। गहन शान्तिको अनुभव गरेर आभार व्यक्त गरिरहेका छन्। असन्तुष्ट आत्मा संतुष्ट भइरहेका छन्। अतृप्त आत्माहरू तृप्त भइरहेका छन्। अशान्त आत्माहरू शान्त र स्थिर भइरहेका छन्। दुखी आत्माहरू सुखी भइरहेका छन्। अज्ञान अन्धकारमा रुमलिएको समस्त मानवता ज्ञान प्रकाश पाएर मुक्तिको अनुभव गरिरहेको छ। म सम्पूर्ण प्रकृतिमाथि विजयी, सम्पूर्ण प्रकृतिलाई आफ्नो अर्डर प्रमाण चलाउने प्रकृतिपति, प्रकृति जीत आत्मा हूं। इस कल्प वृक्ष का पंच तत्वहरूलाई म पवित्रता र शान्तिको शुद्ध प्रकम्पन प्रदान गरिरहेको छु।
मबाट पवित्र किरणहरू पाएर सम्पूर्ण प्रकृति शान्त, स्थिर र शीतल बन्दै गइरहेको छ। देखिरहेको छु यी पाँचै तत्त्वहरूलाई अब देव समान भएर मानवताको सतत सेवामा तत्पर भइरहेका छन्। यो कल्पवृक्षको चारैतर्फ एक अद्भुत, अनुपम र अलौकिक वातावरण फैलिरहेको छ। सबै तत्त्वहरू नतमस्तक छन्, आभारी छन्। उनीहरूको शुद्ध प्रकम्पनको अनुभव भइरहेको छ। सम्पूर्ण कल्पवृक्ष अब सम्पूर्णताले आलोकित भएको छ। म विश्व कल्याणकारी आत्मा कल्पवृक्षको यो अनुपम सेवाको जिम्मेवारी म विश्व कल्याणकारी आत्मालाई कल्पवृक्षको यो अनुपम सेवाको जिम्मेवारी दिनुभएकोमा शिव बाबा र ब्रह्मा बाबालाई कोटि कोटि आभार प्रकट गर्दछु। ओम शान्ति शान्ति शान्ति।